Hi everyone, I'm Sushant Rimal from Community Nepal and आजको भिडियोबाट चाहिँ म मेरो च्यानल Community Nepal मा चाहिँ WordPress बाट चाहिँ वेबसाइटहरु बनाउनको लागि चाहिँ डिफरेन्ट ट्युटोरियल भिडियोहरु चाहिँ अपलोड गर्ने छु र थ्रु आउट द सिरिज चाहिँ म WordPress भनेको के हो हैन वेबसाइटहरु चाहिँ कसरी बनाउन सकिन्छ जस्तै अब वेबसाइटहरु हामी HTML CSS JavaScript React.js प्लस अरु Frontend एन्ड Backend टेक्नोलोजी एन्ड ल्याङ्ग्वेजहरु युज गरेर नै बनाउन सक्छौं र हामीसँग अर्को वर्डप्रेसले चाहिँ एउटा फिचर्स दिन्छ कि हामीलाई ड्र्याग एन्ड ड्रप गरेर र हामीसँग यदि टेक्निकल नलेज प्लस अरु कोडिङ नलेजहरु प्रोग्रामिङ नलेजहरु छैन भने पनि हामी चाहिँ वेबसाइट बनाउनको लागि चाहिँ हामीलाई वर्डप्रेसले चाहिँ हेल्प गर्छ र यो थ्रु आउट द सिरिज चाहिँ म वर्डप्रेसबाट वेबसाइट बनाउनको लागि चाहिँ कस्तो कस्तो सफ्टवेयरहरु र के कस्तो कुराहरु युज गर्नुपर्छ भन्ने कुराहरु बारे चाहिँ डिस्कस गर्छु र हजुरहरुसँग शेयर गर्छु। यो भिडियोलाई म डिफरेन्ट पार्टमा डिभाइड गरेर चाहिँ अपलोड गर्छु मेरो युट्युब च्यानल कम्युनिटी नेपालमा र एउटै भिडियोमा अपलोड गरे भने चाहिँ के हुन्छ भन्दाखेरि भिडियो धेरै लामो हुन्छ र धेरै कुराहरु सिक्नुपर्ने हुन्छ वर्डप्रेस बनाउनको लागि। तर वर्डप्रेस बनाउन जस्ट इन फ्यु क्लिक्समा जस्तै ड्र्याग एन्ड ड्रप गरेर नै वेबसाइटहरु बनाउन सकिन्छ भने अलि वेबसाइट अलि राम्रो बनाउने हो र त्यसमा अलि धेरै फंक्सनहरु एड गर्ने हो भने चाहिँ हामीले डिफरेन्ट फ्री प्लगइन प्लस पेड प्लगइन्सहरु हुन्छ। यो प्लगइन्सहरु भनेको म के पछि भन्छु। यो सबै कुराहरु चाहिँ हामीलाई जरुरत हुन्छ र वर्डप्रेसको म हरेक कुरा ड्याशबोर्ड देखि लिएर अब सी प्यानलमा हैन अब सी प्यानलको कुराहरु होस्टिङहरु कसरी लिने डोमेनमा कसरी एड गर्ने यो सबै कुराहरु म हजुरहरुलाई यो थ्रु आउट द सिरिज वर्डप्रेसको फुल कम्प्लिट कोर्सको थ्रु आउट द सिरिजमा म हजुरहरुसँग शेयर गर्ने छु र मैले जानेको र सिकेको कुराहरु म शेयर गर्ने छु। अन दैट नोट आजको भिडियोमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ वर्डप्रेस भनेको के हो र वेबसाइट वर्डप्रेसलाई चाहिँ हाम्रो लोकल मेसिन लोकल होस्टमा नै कसरी चलाउने त आफ्नो विदाउट होस्टिङ र डोमेन बिना नै हामीले कसरी सुरुमा चाहिँ वेबसाइटलाई चाहिँ डेभलपमेन्ट देखि लिएर डेभलपमेन्टसम्म कसरी लिएर जाने भन्ने कुराहरु चाहिँ म हजुरहरुलाई यो भिडियोमा डिस्कस गर्ने छु। सो आजको भिडियोमा चाहिँ म हजुरहरुलाई चाहिँ वर्डप्रेसबाट वेबसाइट बनाउनको लागि युज हुने सम्पूर्ण एप्लिकेसन र टेक्नोलोजी प्लस फाइलहरु चाहिँ म हजुरलाई डाउनलोड गर्ने छु र अपकमिङ भिडियोहरुमा म वर्डप्रेसको ड्याशबोर्डको सबै कुराहरु प्लस सेटिंग्सहरु सबै कुराहरु चाहिँ हजुरहरुलाई सिकाउने छु र शेयर गर्ने छु। सो लेट्स गेट स्टार्टेड। अब म कम्प्युटर स्क्रिनमा गएर हजुरहरुलाई चाहिँ सबै कुराहरु चाहिँ भन्ने छु। ओके यो थ्रु आउट द सिरिज चाहिँ हजुरहरुलाई चाहिँ मेरो भिडियो राम्रो लागेको छ भने चाहिँ हजुरहरुले लाइक गरिदिनु होला र हजुरहरुलाई नेक्स्ट भिडियोहरुमा के कस्तो कुराहरु चाहिन्छ के कस्तो कुराहरु नबुझेको छ केही कुरा नबुझेको र केही अरु नयाँ कुराहरु हजुरहरुलाई सिक्न मन लाग्छ भने चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। अन दैट नोट लेट्स मुभ अन आवर कम्प्युटर स्क्रिन। आई होप एभ्रीवन नोज व्हाट इज वर्डप्रेस र वर्डप्रेसबाट चाहिँ अरु के कुराहरु गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबैजनालाई थाहा होला। यदि थाहा छैन भने म क्विकली सर्ट इन्फर्मेसन दिइहाल्छु हजुरहरुलाई। जस्तै वर्डप्रेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ वर्डप्रेसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यस्तो फाइलहरु उनीहरुले आफै कोड गरेर यस्तो फाइलहरु बनाएको छ कि जसको हेल्पबाट चाहिँ हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा गएर हामीले कुनै पनि कोड लेख्नु पर्दैन। जस्तै कुनै पनि वेबसाइट बनाउनको लागि चाहिँ हामीले त्यो कोड लेखेर चाहिँ फेरि इस्टाब्लिश गरिरहनु पर्दैन। वर्डप्रेसले चाहिँ हामीलाई त्यो फिचर्स दिएको छ कि हामी ड्र्याग एन्ड ड्रप गरेर चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि वेबसाइटहरु बनाउन सक्छौं। हामीलाई कोडिङ नलेज थाहा छैन कोडिङको ल्याङ्ग्वेजहरु HTML CSS JavaScript हैन PHP अरु कुनै पनि ल्याङ्ग्वेज थाहा छैन भने पनि हामीलाई चाहिँ वर्डप्रेसले चाहिँ ड्र्याग एन्ड ड्रप गरेर चाहिँ वेबसाइटहरु बनाउनको लागि चाहिँ एउटा हेल्प गर्छ र त्यो फंक्सन चाहिँ हामीलाई एड गरेर हुन्छ र वर्डप्रेसलाई चाहिँ दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा सुरुमा हामीले लोकल होस्ट आफ्नै कम्प्युटरमा चाहिँ के गरेर भन्दाखेरि चाहिँ लोकल मेसिनमा चाहिँ हामीले सुरुमा डेभलप गरेर पछि त्यसलाई डेभलपमेन्ट गर्न मिल्छ। नभए अर्को भनेको चाहिँ हामीले सुरुमा नै होस्टिङ र डोमेन रजिस्टर गरेर हामी त्यसपछि त्यसमा वर्डप्रेस इन्स्टल गर्न सक्छौं। र म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ सुरुमा हजुरहरुलाई वर्डप्रेसको बारेमा थाहा छैन भने चाहिँ सुरुमै डोमेन र होस्टिङ नलिनु होला किनकि डोमेन र होस्टिङ लिने बेलामा मिनिमम 4000 रुपैयाँ कस्ट आउँछ हैन सुरु टाइम गर्दाखेरि। सो सुरुमा किन 4000 रुपैयाँ वेस्ट गर्नुहुन्छ। सो त्यसको लागि चाहिँ म सुरुमा आज चाहिँ के सिकाउँछु भन्दाखेरि चाहिँ लोकल मेसिन हाम्रो ल्यापटपमा मात्रै चाहिँ वेबसाइटहरु डेभलप गर्न चाहिँ वर्डप्रेसबाट चाहिँ कसरी डेभलप गर्ने भन्ने कुराहरु चाहिँ सिकाउँछु म। त्यसको लागि चाहिँ म सबैभन्दा सुरुमा चाहिँ हजुरलाई के गर्छु भन्दाखेरि चाहिँ ज्याम भन्ने कुरामा लिएर जान्छु। ज्याम डाउनलोड भनेर हान्नु होला र हानिसकेपछि एउटा apache friends.org भन्ने आउँछ। यो आइसकेपछि हजुरले यसमा यो लिंकमा क्लिक गर्नु होला र यो ज्यामलाई डाउनलोड गर्नु होला। ओके म अहिले विन्डोजमा छु र विन्डोजमा भएको कारणले गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ 64 बिटको यो यसलाई म डाउनलोड गर्छु। ओके यो डाउनलोडिङमा एड भएको छ र अराउन्ड 161 MB को छ।
सो यसले चाहिँ के गर्छ यो ज्याम्प भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ज्याम्प भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ज्याम्पले चाहिँ यस्तो फिचर्स हामीलाई दिन्छ कि हामीले जसले चाहिँ हामीलाई यस्तो इन्भाइरोमेन्ट सेटअप गरिदिन्छ कि हाम्रो ल्यापटपमा हामी त्यसमा चाहिँ हामी डेभलपमेन्ट गर्न सक्छौँ कि भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ यस्तो फिचर इन्भाइरोमेन्ट चाहिँ हाम्रो क्रिएट गरिदिन्छ कि हामीले चाहिँ वेबसाइटहरूलाई चाहिँ बिना होस्टिङ र बिना डोमेन नेमको चाहिँ हामी डेभलप गर्न सक्छौँ भन्ने मतलब चाहिँ एउटा होस्टिङ चाहिँ यसले प्रोभाइड गर्छ अब हामीलाई लोकल मेसिनमा र यो चाहिँ कम्प्लिटली फ्री छ हैन अनि यो चाहिँ एउटा ओपन सोर्स प्याकेज हो र अराउन्ड 12 इयर्स मेबी 12 इयर्स भन्दा पनि धेरै भइसक्यो 10 इयर्स मोर देन 10 इयर्स भइसक्यो चाहिँ यो कम्युनिटीमा र यसले टाइमको साथसाथै डिफ्रेन्ट फिचर्सहरू चाहिँ यसले लिएर आएको छ र हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ ज्याम्प भयो र ज्याम्पले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा PHP को इन्भाइरोमेन्ट हो है हामी चाहिँ यदि हामी ज्याम्प यदि हजुरहरूलाई नलेज छ भने चाहिँ यदि हजुरहरूलाई चाहिँ वेबसाइट बनाउने यता अलि थोरै पनि नलेज छ भने चाहिँ हजुरलाई थाहा होला PHP भनेको चाहिँ ब्याकएन्ड ल्याङ्ग्वेज हो र PHP को साथसाथै अरू पनि हुन्छ जस्तै Node.js छ Django छ यो सबै भनेको चाहिँ ब्याकएन्डको ल्याङ्ग्वेजहरू हो र ज्याम्पले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा PHP एज अ ब्याकएन्ड ल्याङ्ग्वेज चाहिँ युज गर्छ र वर्डप्रेस पनि पुरै PHP मा नै लेखिएको छ र वर्डप्रेस को लागि अब अर्को एउटा फाइल हामीले डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि म वर्डप्रेस भनेर हान्छु वर्डप्रेस भनेर हानिसकेपछि नोटिस गर्नु होला हजुरहरूले यहाँ एउटा wordpress.com देख्नुहुन्छ यु क्यान सी एउटा wordpress.com भन्ने छ हैन अब अर्को चाहिँ यहाँ wordpress.org भन्ने छ हजुरहरूले चाहिँ wordpress.org मा जानु होला wordpress.com मा जानु होला wordpress.org मा गएर एउटा फाइल हुन्छ यहाँनिर अलि मुनि गरेर डाउनलोड वर्डप्रेस 5.8.1 भनी छ यो डाउनलोड गर्नु होला भर्जन डिफ्रेन्ट हुन सक्छ टाइमको साथसाथै भर्जन पनि धेरै हुँदै जान्छ र म एउटा बेसिक क्विकली एउटा डिफरेन्स भनिहाल्छु है त वर्डप्रेस org र wordpress.com भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो wordpress.com भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ wordpress.org कै एउटा भनौँ एउटा चाइल्ड भने चिल्ड्रेन भने जस्तो हो हैन त्यसकै सिमिलर हो बट के गर्छ भन्दाखेरि चाहिँ यो .org ले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ लोकल मेसिनमा चाहिँ हामीलाई डेभलपमेन्ट गर्नको लागि चाहिँ यसले एउटा इन्भाइरोमेन्ट बनाएर दिन्छ भने wordpress.com ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई हाम्रो वेबसाइटहरू चाहिँ विदाउट होस्टिङ र विदाउट डोमेन नेम चाहिँ रजिस्टर नगरिकन चाहिँ यसले होस्टिङ र डोमेन नेम प्रोभाइड गर्छ यदि यसले अब फ्रीमा डोमेन र होस्टिङ प्रोभाइड गर्छ भने अफकोर्स यसको केही प्रोज एन्ड कन्सहरू पनि हुन्छ जस्तै यसको म कन्सको कुरा गर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले यसमा बनायो भने चाहिँ हाम्रो पछाडि वेबसाइटको पछाडि सपोज अब सुशान्त रिमाल मैले भनेर यसमा वर्डप्रेसमा बनाउन चाहे भने चाहिँ के हुन्छ भन्दाखेरि sushantrimal.wordpress.com हुन्छ यो भनेको चाहिँ हाम्रो सुशान्त रिमाल भनेर एउटा सब डोमेन भयो के भनेको मतलब चाहिँ wordpress.com चाहिँ पछाडि एक्सटेन्सन चाहिँ एड भएर आउँछ र यसले चाहिँ आफ्नो फ्री भर्जनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट एडहरू चाहिँ यसले एड गराउँछ डिफ्रेन्ट यसले चाहिँ के गराउँछ भन्दा एडहरू हाम्रो वेबसाइटमा राखिदिन्छ जसकोले चाहिँ हामीलाई न इन्कम हुन्छ न केही हुन्छ र हजुरहरूले यदि वर्डप्रेसको चाहिँ के हुन्छ हेर्नु होला प्लान्सहरू छ यो प्लान्सहरू लिनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एडहरू चाहिँ हटेर जान्छ सो wordpress.com भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ सिधै अनलाइन हाम्रो ब्लगरहरूको लागि हैन ब्लगिङ गर्नको लागि चाहिँ विदाउट एनी कस्ट चाहिँ हजुरलाई चाहिन्छ भने चाहिँ अलिकति यसको कन्सहरू छ बट यसले चाहिँ हेल्प गर्छ हजुरहरूलाई यो भयो wordpress.com र wordpress.org भनेको चाहिँ सबैजनालाई थाहा छ हैन आई थिंक मोर देन 40% वेबसाइटहरू जति पनि छ त्यो सबै चाहिँ वर्डप्रेसबाट बनेको हुन्छ है त्यो सबै वर्डप्रेसबाट बनेको हुन्छ र म क्विकली यहाँ हाम्रो ज्याम्प इन्स्टल भइसकेको छ म ज्याम्पलाई इन्स्टल गर्नको लागि क्लिक गर्छु र सो गाइज हाम्रो इन्स्टलिङ चाहिँ ज्याम्पको इन्स्टलेसन चाहिँ हाम्रो फिनिस भएको छ र म यसमा फिनिसमा क्लिक गर्छु र फिनिसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो ज्याम्प इन्स्टल भएको छ हामीसँग र हामीसँग अर्को के छ भन्दाखेरि चाहिँ वर्डप्रेसको मैले यो जिप फाइल चाहिँ मैले एक्सट्र्याक्ट गरिसकेँ र यहाँनिर यु क्यान सी वर्डप्रेस भनेर आएको छ सो र यहाँनिर एउटा यो कन्ट्रोल प्यानल जस्तो आउँछ म के गर्छु त भन्दाखेरि सर्चमा गएर कन्ट्रोल ओके नट कन्ट्रोल यदि मैले यहाँनिर गएर मैले ज्याम्प कन्ट्रोल प्यानल भनेर हाने भने यस्तो खाले आउँछ र यस्तो खाले आएपछि हजुरले क्लिक गर्नु होला र क्लिक गरिसकेपछि चाहिँ यो खुल्छ यसको बारेमा म केही टाइममा भन्नेछु अहिलेको लागि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ म हाम्रो यो जुन मैले एक्सट्र्याक्ट गरेको एउटा फाइल छ यो फाइललाई चाहिँ म कपी गर्छु ओके यो जुन यो छ यो सबैलाई चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ
यो वर्डप्रेस भन्नेलाई चाहिँ म कपी गर्छु। यसलाई म कपी गर्छु र कपी गरेर चाहिँ म कहाँ राख्छु भन्दाखेरि चाहिँ हाम्रो जुन ज्याम्प इन्स्टल भएको छ सीमा यु क्यान सी यहाँनिर ज्याम्प छ, ज्याम्प भनेर आउँछ र ज्याम्प भनेर आइसकेपछि चाहिँ ओके ज्याम्प भनेर आइसकेपछि यहाँनिर यु क्यान सी है धेरै फोल्डरहरू हुन्छ होइन। यो डिफल्ट फोल्डरहरू हो, डिफल्ट यहाँनिर धेरै कुराहरू छ। यो कुराहरू केलाई पनि टच नगर्नु होला होइन हजुरहरूले। यो यहाँनिर अपाची छ, यो बिन छ, यो के छ यहाँनिर धेरै कुराहरू, सबै कुराहरू बुझ्नु अहिलेको टाइममा यो फेजमा जरुरी छैन है। सो म के गर्छु त भन्दाखेरि के रिक्वेस्ट गर्छु हजुरहरूलाई, जुन यो हामी आउँछ जब ज्याम्पभित्र आइसकेपछि हामीले सबै काम चाहिँ यो htdocs भित्र गर्ने हो, यो htdocs फोल्डरभित्र गर्ने हो। सो अरू कुनै पनि फोल्डरलाई चाहिँ नछुनु होला, किनकि ज्याम्पको एउटा डिफल्ट इन्स्टलेसन हुँदाखेरि चाहिँ यो डिफल्ट फोल्डरहरू आएको हो होइन। यो त्यही भएर यसलाई टच नगर्नु होला, हामीले जे छ सबै काम htdocs भित्र गर्नुपर्छ। र htdocs भित्र गरिसकेपछि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ अलरेडी यहाँनिर यो सबै फाइलहरू छ, इन्डेक्स छ होइन, ज्याम्प छ, एप्लिकेसन बिटनामी छ, ड्यासबोर्ड छ। सो हामीले सबै काम के गर्नुपर्छ भन्दा यसमा गर्नुपर्छ। र म यहाँनिर अघि मैले गरेको मैले कपी गरेको वर्डप्रेस चाहिँ म यहाँ पेस्ट गर्छु र पेस्ट भएपछि यो हुन्छ। म फेरि रिपिट गर्छु, ज्याम्पभित्र हजुरहरू लोकल सीमा गएर ज्याम्प भन्ने एउटा फोल्डर छ, ज्याम्प भन्ने फोल्डरमा htdocsमा मात्र जानु होला। अरू फोल्डरहरूको बारेमा अहिले बुझ्नु जरुरी छैन, किनकि हामी यहाँ वर्डप्रेस सिक्न आएको हो है। सो htdocs फाइल यो फोल्डरभित्र जानु होला र फोल्डरभित्र गइसकेपछि यु क्यान सी हाम्रो कपी भइरहेको छ है। र यो कपी भउन्जेलसम्म म के गर्छु त भन्दाखेरि चाहिँ हामीसँग ज्याम्प यहाँनिर कन्ट्रोल प्यानल आएको छ र यो ज्याम्पले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो लोकल मेसिनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा यस्तो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिन्छ कि जसले गर्दाखेरि चाहिँ हामी वेबसाइटहरू बनाउन सक्छौँ र विदाउट होस्टिङ है त, विदाउट होस्टिङ भन्छु म। अब होस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि धेरै होस्टिङ प्रोभाइडर हुन्छ। म जस्तै होस्टिङ प्रोभाइडरहरू भनेर मैले हाने भने होस्टिङ प्रोभाइडर भनेर हाने भने यु क्यान सी है डिजिटल ओसन भन्ने पनि छ, इन्टर सर्भर, एमाजोनको AWS छ आफ्नै, अनि त्यसपछि गएर धेरै कुराहरू हुन्छ, धेरै छ है। जस्तै अब नेपालको कुरा गर्ने भने चाहिँ हिमालयन होस्ट राम्रो छ। मैले पनि एक दुईवटा मेरो वेबसाइट चाहिँ हिमालयन होस्टमा होस्ट गरेको छु। प्रभु होस्ट छ, ई होस्टिङ सर्भर पनि छ, सबै चाहिँ नेपालको भयो है। तर टप भनेको चाहिँ गोड्याडी, एमाजोनको AWS, डिजिटल ओसन, यिनीहरू चाहिँ टप होस्टिङ प्रोभाइडर हो। यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा ठुलो सर्भरहरू हुन्छ नि, ठुलो सर्भरमा चाहिँ हामीलाई चाहिँ हाम्रो वेबसाइट राख्नको लागि चाहिँ एउटा स्पेस दिन्छ र स्पेस दिए बाबा चाहिँ हामीले यिनीहरूलाई अब पर इयर $30, $40, $50 होइन, $1000 हेरी अब आफ्नो फिचर्स हेरी कति स्पेस चाहिने हो सर्भरमा, त्यो स्पेस हेरी प्राइसिङ पनि त्यही अनुसारले हुन्छ होइन। सो जस्तै ठुल्ठुलो वेबसाइटहरू जसमा चाहिँ ट्राफिक धेरै क्वान्टिटीमा आउँछ भने त्यसको लागि चाहिँ हामीले धेरै राम्रो सर्भरहरू चाहिँ हेर्नुपर्ने हुन्छ होइन। जस्तै अब यो डिजिटल ओसन पनि एउटा धेरै राम्रो सर्भर हो, धेरै राम्रो सर्भर हो है। यो अलिकति महँगो छ, बट नेपालबाट चाहिँ हामीले यसलाई अलिकति यसको फिचर्सहरू युज गर्नको लागि चाहिँ हामीलाई मास्टर कार्डको जरुरत हुन्छ बिकज यो डलरमा पे गर्नुपर्ने हुन्छ होइन। अब डलर हामीले नेपालबाट पे गर्नको लागि अहिले भर्खरै आएको छ क्यारे। सो यो डिफ्रेन्ट पार्ट हो, यो प्राइसिङको डिफ्रेन्ट पार्ट हो, यसमा डिस्कस नगरौँ। बट यो सबै चाहिँ होस्टिङ हो र हामीलाई चाहिँ के गर्छ भन्दाखेरि यो ज्याम्पले चाहिँ हामीलाई अलरेडी एउटा के गर्छ त भन्दाखेरि चाहिँ हाम्रो ल्यापटपमा या हाम्रो लोकल मेसिनमा चाहिँ वेबसाइटहरू बनाउनको, वर्डप्रेस बनाउनको लागि चाहिँ यसले हेल्प गर्छ। र अहिलेको यो टाइमसम्म भिडियोको यो टाइमसम्म आउनु चाहिँ हामीले चाहिँ के कुरा हेऱ्यो भन्दाखेरि चाहिँ वर्डप्रेस भनेको के हो होइन। त्यसपछि हामीले wordpress.org मा गएर हामीले वेबसाइट त्यो फाइल डाउनलोड गऱ्यौँ र ज्याम्प डाउनलोडमा गएर हामीले यो ज्याम्प इन्स्टल गरेको छौँ। र यो भिडियोको लागि यति नै। म यसको डिफ्रेन्ट पार्टहरू लिएर आउनेछु है, वर्डप्रेसको चाहिँ डिफ्रेन्ट पार्टहरू लिएर आएर म धेरै वेबसाइटहरू चाहिँ वर्डप्रेसको थ्रुबाट हजुरलाई बनाएर देखाउने छु। र यदि हजुरहरूले चाहिँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने चाहिँ यु क्यान सी हाम्रो कम्युनिटी नेपाल भन्ने छ र मैले यहाँनिर चाहिँ हाम्रो वेब डेभलपमेन्ट कम्प्लिट कोर्स, यसमा चाहिँ मैले कोडिङ प्रोग्रामिङको थ्रुबाट चाहिँ HTML CSS JavaScript होइन, अब डाटाबेसमा MySQL हुन्छ या MongoDB, यो सबै कुराहरू म यसमा कभर गर्नेछु। र हजुरहरूले वेबसाइट बनाउँदाखेरि चाहिँ अब वर्डप्रेसबाट बनाइनु हुन्छ र HTMLको थ्रुबाट बनाइनु हुन्छ, जसरी बनाए पनि कुरा एउटै हो, वेबसाइट बनाउनु हो। सो यति भन्दै म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ नेक्स्ट पार्टको लागि, नेक्स्ट अब सेकेन्ड ट्युटोरियलको लागि चाहिँ हजुरहरूले चाहिँ यो दुईवटा कुरा डाउनलोड गरेर राख्नु होला र म नेक्स्ट भिडियोमा चाहिँ यसको बारेमा सबै कुरा भन्नेछु।
So till then, stay safe, stay coding, and thank you so much for watching.